आज चाहिँ मसँग यहाँनिर एउटा यो 12-15 भोल्ट कतिको एडेप्टर हो। यो बोर्ड मात्रै कस्टमरले बोकेर आउनु भएछ। यो चाहिँ भोल्टेज आउटपुट भएन भनेर कस्टमरले लिएर आउनु भएको छ। अनि यसलाई मैले मजाले यहाँनिर चेक गर्दै जाँदाखेरि यतातिर वार्निङहरू भएको रहेछ, यी देख्न सक्नुहुन्छ। अनि यहाँ वार्निङ भएर यो एउटा ट्र्याक पनि जलेको छ। अनि कहीँ यो ड्राई सोल्डिङहरू पनि भएको रहेछ यो एसएमपिएसमा। एक दुईवटा ठाउँमा चाहिँ मैले सोल्डिङ गरेको छु। अब यतातिर बर्निङ भएको छ, यसलाई पनि यहाँबाट अब जम्पर गरेर यसको लाइन पुरा गर्नुपर्ने हुन्छ। फ्युजहरू अब हेर्दाखेरि गुड कन्डिसनमै देखिन्छ। अब म एकचोटि यसमा पावर सप्लाई कनेक्ट गरेर अनि हेरौँ। त्योभन्दा अगाडि चाहिँ म यो ट्र्याकलाई यहाँ पुरा गरिहाल्छु। यो यहाँनिर बर्निङ भएर देख्न सक्नुहुन्छ, यहाँ जलेको रहेछ यी। यसलाई चाहिँ अब यहाँनिर अलिकति स्क्रैच गरेर अथवा यहाँबाट यहाँ एउटा तार जम्पर गरिदिँदा हुन्छ। यही ट्र्याक यहाँबाट यता पनि गएको छ, देख्न सक्नुहुन्छ। यहीँबाट यहाँनिर जम्पर गर्दा पनि भयो एउटा तारको टुक्राले। म अब यहाँ फटाफट जम्पर गरिदिइहाल्छु। यहाँबाट यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँ ट्र्याक पुरै जलेको छ। म यहाँबाट यही ट्र्याक अब यहाँबाट यहाँ गएकोले यहाँबाट यहाँनिर जम्पर गरिदिन्छु एउटा तारको टुक्रा सानो काटेर। अब चाहिँ मैले यसलाई यहाँनिर देख्न सक्नुहुन्छ जम्पर गरिवरी यहाँ जता ड्राई सोल्डिङहरू भएको छ त्यो पोइन्टहरूलाई पनि मैले मजाले सोल्डिङ गरिसकेको छु। अब चाहिँ एकचोटि म यसलाई सिरिजबाट पावर सप्लाई दिएर अनि एकचोटि चेक गरौँ। यसको यहाँनिर ग्राउन्डको यहाँनिर रहेको छ अनि पोजिटिभ यहाँ रातो, यो कस्टमरले काटेर लिएर आउनु भएछ क्या हो मेरो विचारमा। अब यहाँ म मेरो मल्टिमिटरलाई पनि लिन्छु। मल्टिमिटरलाई डिसीमा सेट गरौँ अनि यसलाई चाहिँ सिरिज बोर्डमा पहिला म एकचोटि ट्राई गर्छु। मैले पावर अन गरिसकेको छु। पहिला एकचोटि भोल्टेज पनि चेक गरिहालौँ। पहिला यसलाई म एसी बनाउँछु। एसीमा एसीमा भोल्टेज बनिरहेछ कि छैन देख्न सक्नुहुन्छ। 224-25 भोल्ट। अब त्यस पछाडि यहाँनिर डिसी क्यापासिटर यहाँनिर रहेको छ। यहाँ करेन्ट आइरहेछ, थोरै सेफली तरिकाले गर्नुपर्ने हुन्छ। अब मल्टिमिटरलाई यहाँ डिसीमा सेट गरेको छु मैले, देख्न सक्नुहुन्छ। डिसीमा एकचोटि हेरौँ। डिसीमा 302 भोल्टेज बनेको छ। यहाँसम्म भोल्टेज ठिकै छ। अब यसको एकैचोटि म आउटपुटमा चेक गरिहाल्छु, आउटपुटमा भोल्टेज बनेको छ कि छैन। थोरै सेफली तरिकाले
गर्नुपर्ने हुन्छ। डीसीमै छ मेरो मल्टिमिटरको प्रोब, यहाँ डीसीमै सेट गरेको छु, देख्न सक्नुहुन्छ डीसीमै छ। अब यहाँनिर यसको आउटपुटमा चेक गरौँ 12-15 भोल्टेजमा कति आउँछ। 15 भोल्टको होला सायदै यो एडेप्टर। यहाँ डीसीमा देख्न सक्नुहुन्छ 17 भोल्ट, 1-2 भोल्टेज एक्स्ट्रै दिन्छ। 17 भोल्ट आउटपुट भइरहेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ लगभग फाइनल्ली यो एसएमपिएस रिपेयर भयो। पहिलो कुरा चाहिँ अब म लाइनलाई अफ गरिहाल्छु। कि मेन क्यापासिटरमा भोल्टेज चेक गरौँ डिस्चार्ज भयो भएन। देख्न सक्नुहुन्छ लगभग डिस्चार्ज भइसकेको छ। अब यो एसएमपिएसहरू चाहिँ मैले लगभग यहाँनिर बर्निङहरू भएको अनि यो ड्राई सोल्डिङहरू भएको रिपेयर गरिसकेको छु। यसमा अरू त्यस्तो खालको कम्पोनेन्टहरू केही खराबी थिएन। यो ओभरलोडहरूको कारणले गर्दाखेरि यहाँनिर बर्निङ हुनसक्छ अथवा धेरै पुरानो एसएमपिएस भयो भने पनि यो बर्निङहरू हुने प्रब्लम हुन्छ। अब यसको अरू कुराहरू त सबै ब्लास्टहरू भएको कन्डिसनमा हो भने यो फ्युजदेखि लिएर यो डायोडहरू भयो, क्यापासिटरहरू अनि यो मेन आइसीहरू भयो, यो सबै चेक गर्नुपर्ने हुन्छ एक एक। तर यो केसमा चाहिँ अब त्यस्तो थिएन। यसमा यति नै प्रब्लम थियो। तपाईहरुको पनि यस्तै एसएमपिएसहरुमा समस्याहरू केही छ भने पहिला फ्याक्नुभन्दा अगाडि एकचोटि चेक गराउनुहोस्। अनि लास्टमा अब केही उपाय लागेन भने त नयाँ लिनु पनि पर्ने हुन्छ। म चाहिँ भरिसके प्राय जे जस्तै भए पनि रिपेयरतिर ध्यान दिन्छु। ल तपाईहरुलाई यो भिडियो मन पर्यो भने एक लाइक गर्न सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। ल तपाईहरुलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।